Hi, viewer. Welcome to Mind. Assistant. Nepal. यो भिडियो सामग्री ब्लाइन्ड असिस्टेन्ट नेपाल युट्युब च्यानलद्वारा प्रस्तुत गरिएको हो। हामीले यस च्यानलमा प्रविधिसँग सम्बन्धित धेरै विषय जस्तै टकब्याक, एन्ड्रोइड टिप्स ट्रिक्स, सुरक्षा, दृष्टिविहीन पहुँचयोग्य नयाँ खेलको सूचना, डिजिटल भुक्तानी, सिम टिप्स ट्रिक्स, टेक फ्रिडम सम्बन्धी नयाँ अनुप्रयोग, ल्यापटप, डेस्कटप सम्बन्धी भिडियो अडियो सम्पादन लगायतका भिडियोहरू राखिसकेको छौँ। यदि आवश्यक परेमा यस च्यानलमा गई अवलोकन गर्नुहोला। साथै हामीलाई युट्युब, टिकटक, टेलिग्राम, फेसबुक, व्हाट्सएप जस्ता सामाजिक सञ्जालहरूमा फलो गर्नुहोला। हेलो एभ्रिवान, वेलकम ब्याक इन द युट्युब च्यानल। दिस इज सोहेल। तपाईँहरूमा फेरि पनि एउटा नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। आजको यस भिडियोमा चाहिँ म तपाईँ हामीले प्राय जसो प्रयोग गर्ने युट्युब एपमा चाहिँ कसरी डार्क मोड इनेबल गर्ने अथवा टर्न अन गर्ने भन्ने कुरा चाहिँ सिकाउन गइरहेको छु। सो यो भिडियो हेर्नभन्दा अगाडि चाहिँ तपाईँहरूले चाहिँ डार्क मोड भनेको के हो भन्ने कुरा चाहिँ बुझ्न एकदमै जरुरी छ। सो यो डार्क मोडसँग सम्बन्धी हामीले कम्प्लिट इन्फर्मेसन सहितको एउटा भिडियो छुट्टै बनाएर हाम्रो यस युट्युब च्यानलमा राखिसकेको छौँ। उक्त भिडियो एकचोटि चेकआउट गर्नुहोला। लिङ्क डिस्क्रिप्सन बक्समा मैले तपाईँहरूलाई राखिदिनेछु। उक्त भिडियो हेरिसक्नु भएपछि यो भिडियो मजाले बुझ्न सक्नुहुन्छ र तपाईँले यसको फाइदा उठाउन सक्नुहुन्छ। सो यो कसरी हामीले चाहिँ युट्युब एपमा चाहिँ डार्क मोड इनेबल गर्ने भन्ने कुरा चाहिँ अब हामी चाहिँ स्टेप बाई स्टेप तरिका जानेछौँ। भिडियोलाई स्किप नगरिकन एन्डसम्म हेरेर साथ दिनुहोला। सो यो भिडियोलाई चाहिँ सुरु गरौँ है त। वेल, युट्युबमा डार्क मोड इनेबल गर्नको लागि सबैभन्दा पहिले युट्युब एपलाई ओपन गर्नु होला। जुन म गर्दैछु युट्युब एप ओपन भइसकेपछि जुन यो ब्याक बटमदेखि थोरै माथि तपाईँले पाउन सक्नुहुन्छ एउटा यु भन्ने बटम, यसमा क्लिक गर्नु होला। अनि त्यसपछि तपाईँले यो जुन सेटिङ्स भन्ने बटममा क्लिक गर्नु होला। सेटिङ्स भन्ने बटममा क्लिक गरिसक्नु भएपछि जेनरल भन्ने बटममा क्लिक गर्नु होला। ओके, यो जेनरलमा क्लिक गरिसकेपछि तपाईँले अपियरेन्समा क्लिक गर्नु होला। अपियरेन्स, चुज लाइट, डार्क थिम्स, अपियरेन्स भनेको छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईँले सिम्पली डार्क थिममा क्लिक गर्नु होला। यति भइसकेपछि तपाईँहरूको थिम चाहिँ डार्कमा चेन्ज हुन्छ है त। सो आजको यस भिडियोमा यति नै। यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि हाम्रो यस युट्युब च्यानल ब्लाइन्ड असिस्टेन्ट नेपाललाई सब्सक्राइब गरी नजिकै रहेको नोटिफिकेसन अथवा अप्सनमा क्लिक गरी अलमा राख्न नबिर्सनु होला, ताकि हामीले पोस्ट गर्ने यस्तै प्रकारको नयाँ भिडियो सबैभन्दा पहिले हेर्न सक्नुहुन्छ र आफ्नो नलेजलाई इन्क्रिज गर्न सक्नुहुन्छ यदि तपाईँहरू टेक्नोलोजीमा इन्ट्रेस्ट राख्न चाहनुहुन्छ भने। सो भिडियो हेरिदिनु भयो सबैलाई धेरै धेरै धन्यवाद। हामी अर्को भिडियोमा पुनः उपस्थित हुने नै छौँ। Have a wonderful day and take care.